आइपिएलमा पागल गैडाको आतंकदेखि लिएर 2 रुपियाँको पेप्सी, क्यामेराम्यान सेक्सी, आरसीबीको रेकर्ड धन्ने टुट्ने आँटेको प्लस भाइरल केटीको डान्स सबै हेर्नेछौँ। आउनुहोस् सुरु गरौँ। ल सुरु गरौँ। चितवन भर्सेस विराटनगर लाइभ अपडेट। पागल गैडाको आतंक। यो मिमी पक्कै विराटनगरका फ्यान रिसाएर बनाएको हुनुपर्छ। हम मालूम है तेरे बाप को मत सिखा चल। 2 रुपियाँको पेप्सी, क्यामेराम्यान सेक्सी। विराटनगर किंग क्रॉस 50 रन। आरसीबी फैन राइट नाउ। आवर रिकॉर्ड इज सेफ अनब्रेकेबल। समझ रहे हो? चितवन राइनो won by 48 runs। फैन टेबल टपर विराटनगरलाई हरायो जे होस्, खुसी छन्। जहिले राम्री केटी मात्रै खिच्ने क्यामेराम्यान बोका हो। डान्स चाहिँ राम्रो छ है।